So hello everyone guys है ल जाउँ ai जाउँ babes के हो आउनु नि त तल केतु गेम बिसाउँ ल फुल भुटे सारी सपक पारी आउनु आउनु पछ्यौरी मलमलको गाइस यहाँ चाहिँ घनाघोर जङ्गल छ बस्नु बस्नु नदराइ बस्नुहोस् पेप नदराइ बस्नु अडिनु भयो कि झन्डै अडिनु भयो के भन्छ भाइ सरर बिस्तारी बिस्तारी झर्दिउँ गाइज होइन युटर्नमा चुप लागेर तेल बचत गरौँ भन्ने अभियानमा लागौँ होइन तलसम्म चाहिँ युटर्नमै गुरुरु जान्छ के भयो so many people guys आमामा बाघ आएछ बाघ गाइज ओहो ओहो बाघ आएछ ट्रक चाहिँ बाघ हो क्या गाइज हाम्रो लागि कमै ठुलो हुन्छ त्यसको आवाज चाहिँ हाँ फाइट खेल्दै हिँड्नु जाडो धेरै छ गाइज होइन सो यो ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका अगाडिबाट हुँदै हामी झर्दैछौँ गेट अगाडिबाट होइन सो यार बाटो त बाबा सिया चिउरा चिउरा भन्ने टाइपको छ त पारी हो केटुके माने भन्छन् हुँदै कतिखेर जयराम अनि त्यहाँबाट खिले पानी जयराम कदुवा त्यस पछाडि बल्ल आउँछ हाम्रो गाउँ गाइज के गर्नु गाह्रो छ हौ थोडा सा प्यार हुआ है थोडा है बाँकी कोही नरहोस् ओहो तिमी किसी से तुम प्यार करो सो गाइस त्यही हो होइन फाइनल्ली अहिले चाहिँ हामी यहाँ जङ्गलमा छौँ यहाँ बाटोहरू रिपेयर गर्दै हुनुहुन्छ सो त्यही हो हेरौँ ओहो सो त्यही हो यहाँ चाहिँ अब भड्केको ठाउँहरू चाहिँ रिपेयर हुँदो रहेछ होइन सो खुसी लाग्यो किन भन्दाखेरि जस यहाँको नगरले एकदमै राम्रो बाटो चाहिँ सुधारिरहेको छ गाइस होइन यस्तो जाडो छ ए बाबा वा कस्तो दामी सल्लाह यार चिटिक चिटिकाको होइन दिस इज अमेजिङ भ्यूर गाइज ओ माई गड है सो बाबा छ नि फुल भुटे साडी सपक पारी पछ्यौरी मलमलको कोसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो कान्छीको केसा बोलाएछ सुकाएछ होइन इट इज सो ब्युटिफुल अब ब्युटिफुल पनि के भन्नु ओ माई गड
दसैँ लाग्यो नि त पुरा चप्प लाइनको लाइन आइरहेको छ सुमो त यार लडेक छ दसैँमा चाहिँ अब सहरिया मान्छेहरू चाहिँ फटाफट फटाफट भित्रिरहेछ नि त सहरतिर बस्ने भाइ बहिनीहरू तथा दिदीबहिनी दाजुभाइहरू होइन फटाफट फटाफट आउँदै हुनुहुन्छ ए चा so many people लाग्छ मन रे एक नसा तिमीलाई जीवनभर माया गरौँ यसरी नै तिमीलाई त्यो गाई चाहिँ गुरुङ गाउँ इन्ट्री गरेको छौँ है यस्तो ब्युटिफुल छ गुरुङ डाँडा या वाह मिठो तिम्रो मुस्कानैमा बेब्स के ताता खाने चिसो हाँ तपाईँ होइन कि खाने कि नखाने भन्ने कुरा हो मलाई तातो कुरा होइन सरक्क उमालेर होइन बबाल खान मन लागिरहेछ कि Will we calm down, oh for lockdown, oh lockdown. No, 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 no.